साथीहरु आज अप्रिलको 4 तारिकको दिन अब म कामबाट फर्किँदै छु। यो अप्रिलको 4 तारिकको दिन हो। यो बिहानको अहिले 8 बजेर 10 मिनेट गयो। यो अप्रिलको 4 तारिक यस्तो बेला पनि सायद यो ग्लोबल वार्मिङको कारणले हुन सक्छ। यो अमेरिकाको न्यू ह्याम्पसायरमा यो हिमपातको यो दृश्य जुन तपाईहरुले देखिरहनु भएको छ। यस्तो बेला एकदम ड्राइभिङ गर्दा एकदम होस पुऱ्याएर ड्राइभिङ गर्नुपर्छ। धेरैभन्दा धेरै एक्सिडेन्टको सम्भावना हुने भएको हुनाले एकदम सजगता अपनाउनु पर्ने हुन्छ। अब यो अगाडि हिउँसी सफा गर्ने यसलाई के भन्छ, डोजर कि के भन्छ। अहिले यो चाहिँ भित्री सडक हो। यो भित्री सडकबाट चाहिँ यता बाहिरतिर अब निक्लिँदैछु बिस्तारै बिस्तारै। गयो। यस्तो बेला ब्रेक लगाउँदाखेरि पनि एकदम स्लो डाउन गर्नुपर्छ। स्लो डाउन पहिला गरेर एक पम्प गरेर त्यस पछाडि एकैचोटि ब्रेक लाउनुहुन्न। बिस्तारो गरेर 3-4 चोटि ब्रेक लगाएर मात्रै आफ्नो रोकाउने ठाउँसम्म पुगेर रोकाउनुपर्छ। हेर्नुहोस् है साथीहरु, हिउँ परेको अप्रिलको 4 तारिकको दिन। यो स्टप साइनमा रोक्नुभन्दा अगाडि बिस्तारै स्लो डाउन गरेर एकचोटि 2 चोटि 3 चोटि यसरी बिस्तारै के भन्छ ब्रेक लगाएर मात्र रोक्ने हो। एकैचोटि रोक्यो भने चाहिँ तपाईँको हिउमा गाडी चिप्लेर भनेको ठाउँमा गाडी रोकिँदैन। अनि गाडी एकदम गड्यौला जस्तो चिप्लिरहेको छ। मैले अहिले एकदम 12-15 माइल पर आवरको स्पिडमा मात्र कुदाइरहेको छु। अनि एकदम जोखिम हुन्छ। धेरैभन्दा धेरै के भन्छ एक्सिडेन्ट हुने यस्तै कारण हो साथीहरु। यस्तै छ। यो पनि एक किसिमको यो प्रकृतिको अब एउटा पार्ट अफ नेचर हो। यसलाई पनि अब स्वीकार्नुपर्छ। नस्वीकारेर धरै छैन। अब यो ट्राफिक लाइटमा रेड लाइट बलेको छ। यसमा चाहिँ बिस्तारै स्लो डाउन गरेर एक ब्रेक 2 ब्रेक 3 ब्रेक 4 ब्रेक बिस्तारो गरेर त्योभन्दा बरु ओरै मात्र रोक्ने हो। त्यो ट्राफिक लाइटको तपाईँको रेड लाइट बलिराखेको छ। तर अहिले त्यो उसको त्यो लाइटको माथिको त्यो के भन्छ त्यो भाँडालाई पनि हिउँले पुरेर तपाईँहरूले देखिरहनु भएको छ। अलिअलि मात्रै त्यो त्यसको पुरा लाइटको कति 15% मात्रै देखिरहेको छ हिउँले। न त सबै त्यसको टोप्रालाई त्यो हेलमेट जस्तो हुन्छ नि त्यसको लाइट टक्कै हिउँले छुइरहेको छ। ग्रिन लाइट बल्यो। अब म जान्छु बिस्तारै जान्छु। बिस्तारो गर्नुपर्छ। मेरो यो गाडी अब एसयुभी राम्रै खालको हिउँको लागि एकदम राम्रो गाडी हो। अल व्हिल ड्राइभ हो। राइड पनि भर हुँदैन। जिन्दगी सरर मोटर गाडीमा, जिन्दगी सरर मोटर गाडीमा। त्यस्तो गीतमा झन् यस्तो सजिलो पनि छैन। यो अब यो 35 को माइल पर आवरको स्पिड हो, स्पिड लिमिट। तर मैले चाहिँ यसमा अहिले 20-22 मात्र कुदाइराखेको छु साथीहरु। यो 2024 को अप्रिल महिनाको आज 4 तारिक। हेर्नुहोस् त सेतामै हिउँ। यो अब यो हिउँ पर्ने बेला त होइन तैपनि अब यो ग्लोबल वार्मिङको कारणले गर्दाखेरि होला यो बेला अब हिउँ रोकिसकेको हुनुपर्ने हो। र पनि यस्तो भइरहेको छ। ल तपाईहरुलाई मैले यति मात्र देखाउन सकेँ किनभने मैले अब सेफ्टीको हिसाबले पनि मैले राम्रो तरिकाले स्टियरिङमा हात राखेर ड्राइभ गर्नुपर्ने हुन्छ। हस् है त सबैजनालाई यो भिडियो हेरिरहनु भएका सम्पूर्णलाई नमस्कार।
मोटर गाडीमा मोटर गाडीमा सारा रहेछ जिन्दगी एकदम यो हिउँको हिउँले गर्दाखेरि एकदम सेफ्टीको कुराहरूलाई एकदम अपनाउनु पर्ने हुन्छ यस्तो बेला मैले अब यहाँबाट अब स्पर्टिङ टर्न पाइप अब यो रुट 16 लिनुपर्ने हुन्छ साथीहरू यस्तै छ है कहाँबाट हेरिरहनु भएको छ मलाई हो एक ब्रेक दुई ब्रेक तीन ब्रेक बिस्तारै बिस्तारै स्लो डाउन यस्तो बेला अब आफूले अर्को गाडीलाई पछाडिबाट ठोक्ने सम्भावना पनि हुन्छ प्लस आफूलाई पनि आफूभन्दा पछाडि आउनेहरूले पनि अब त्यसरी नै ठोक्ने सम्भावना धेरै हुन्छ क्या तपाईँको चिप्लोको कारणले गर्दाखेरि त्यो हिउँ चाहिँ फेरि सबैभन्दा वर्स्ट टाइपको हिउँ हो किनभने एक किसिमको हिउँ चाहिँ फुसफुसे हुन्छ अब यो चाहिँ कस्तो भयो भने हिउँ प्लस पानी पनि अलिअलि परिराखेको छ अनि यो हिउँ चाहिँ तपाईँको हाम्रोतिर हुन्छ नि तपाईँको यो त्यो बालुवा क्या तपाईँको त्यो खोलाबाट निकाल्ने बालुवा त्यस्तै गरौँ हुन्छ त्यो बेल्चाले सफा गर्नुपर्ने हुन्छ अर्को कुरा त्यो सँगसँगै एकदम त्यो के भन्छ अब यो विन्ड पनि चलिराख्ने हुनाले एकदम सबैभन्दा वर्स्ट टाइपको हो क्या यो स्नोफल चाहिँ सामान्यतया अब हिउँ पर्दाखेरि हिउँ पर्छ होइन अनि हिउँ पर्छ यस्तो स्नो यस्तो हुँदैन तपाईँको तर यो चाहिँ अब हिउँ प्लस अलिअलि मिसिएको पानी प्लस त्यो विन्ड होइन अनि त्यसले गर्दाखेरि वर्स्ट स्नो हो यो चाहिँ तपाईँको यो चाहिँ हाइवे हो स्पर्टिङ टर्न पाइक होइन रुट 16 म यो 16बाट एकछिन पछाडि अब त्यहाँबाट म एक्जिट लिनुपर्ने हुन्छ तपाईँहरू हेर्दै गर्नु होला जिन्दगी सरर मोटर गाडीमा सररै छ साथी हो गीतमा जस्तै भइदिनु नि जिन्दगी सरर मोटर गाडीमा तर अब यो गीतमा भने जस्तो चाहिँ छैन अब आज यो स्नो स्टोर्मको कारणले गर्दाखेरि स्कुल पनि लागेको छैन बच्चाहरू घरमै छ अनि मैले चाहिँ अब मेरो ड्राइभवे अलिक ठुलो छ लामो छ अनि त्यसलाई अब सफा गर्नु पनि मलाई अब निकै सकस हुन्छ प्लस अब स्नो ब्लर त छ मसिन अब त्यसलाई अब अलिक बार भयो त्यसलाई मैले बाहिर राखेको अब त्यो अब स्टार्ट हुन्छ कि हुँदैन आज अब त्यो स्टार्ट भइदियो भने त ठिकै छ होइन त्यसले अलिक गाह्रो माऱ्यो भने चाहिँ अलिकति मलाई पनि गाह्रै हुन्छ यहाँ अगाडि के भयो जस्तो छ है साथीहरू स्लो डाउन गर्नुपर्छ जिन्दगी एक सफर है सुहाना यहाँ का क्या हो किसने जाना मैले पनि रहर गरेँ हो त्यस्तो ट्रक किन्ने चाहिँ अब यो हामी बसेको ठाउँलाई चाहिँ न्यू इङ्ल्यान्ड भन्छ न्यू इङ्ल्यान्ड भनेको चाहिँ अब यो एकदम चिसो हुने ठाउँ प्लस अब के भन्छ हिउँ पर्ने ठाउँ अनि यो त्यस्तोमा चाहिँ अब यो ट्रकहरू चाहिँ एकदम राम्रो हुन्छ क्या तपाईँको मैले पनि रहर चाहिँ गरेँ हो चाहिँ केही समय बादमा त्यो इच्छा पनि पुरा हुन्छ होला ट्रक चाहिँ अब मजाले हिउँमा स्ट्रङ पनि हुन्छ चिप्लिँदैन सेफ्टीको हिसाबले पनि अब ग्यास माइलेज चाहिँ अब एकदम त्यो अब मोन्स्टर हो पुरा भैँसीले कुँडो खाए जत्तिकै खान्छ ग्यास चाहिँ पेट्रोल चाहिँ तर पनि अब मजा आउँछ चढ्नुमा त्यसो अब त्यसले गरेको अब घरमा अब सामान्य यताउता कामहरू होइन ट्रान्सपोर्टेसनको कुराहरू होइन गर्नु पऱ्यो भने पनि राम्रो हुन्छ मैले पनि फोर्डको F-150 इदर टोयोटाको टन्ड्रा होइन त्यो मलाई अब मन परेको ट्रक पर्छ हेरौँ अब कहिले अब मेरो सपना पुरा हुन्छ फेरि गीत सुनाउनु पर्यो साथीहरूलाई जिन्दगी सरर मोटर
मोटर गाडीमा के गर्नु गीत पनि यति मात्रै आउँछ साथीहरूले यो गीत भन्दा पनि यो गीतको भाव बुझिदियो हुन्थ्यो मजै छ सररै छ अगाडि अब सेतम्मे के भन्छ यो फुल फुले जस्तो यो पनि एक किसिमको फुलै तपाईँलाई अहिले मेरो रुख लड्छ भन्ने खालको कुरा गर्दै थिएँ यहाँनिर रुख लडेरै बाटो यहाँ अब्स्टेकल भएर रहेछ तपाईँहरूलाई मैले भन्दै मात्रै थिएँ हेर्नुहोस् त अगाडि एउटा रुख लडेर पुरै बाटो यसले चाहिँ रोकिराखेको छ खैरेहरूले यो ट्रक रोक्यो यसले रोकेर हेल्प गर्दैछ दुइटाले यो चाहिँ साह्रै राम्रो छ खैरेहरू के भन्छ एकदम सहयोगी मनका धनी हुन्छ होइन आफ्नो गाडी रोकेर पनि यहाँले बाटो बनाउनु सहयोग गरिरहेछ उता पनि एउटा रोकेर एकदम एउटा रोक्यो देख्ने साथीहरू अमेरिकाको न्यू हेम्पसायर राज्यको अप्रिल महिनाको स्नो 2024 को डेनी डेन जोङ्पाको गीत पनि आयो याद आयो त हौ मलाई त के गर्नु साथी हो गाइदिउँ त हिउँभन्दा चिसो आगोभन्दा तातो तिम्रो हाम्रो साइनो रहेछ रगत भन्दा रातो तिम्रो हाम्रो साइनो रहेछ रगत भन्दा रातो हिउँभन्दा चिसो हाम्रो डेनी डेन्जोङपा दाइले मेरो अहिले मैले गाइरहेको गीत सुन्यो भने मलाई अहिले डेनी डेन्जोङपा दाइ जहाँ हुनुहुन्छ त्यहीँबाट मलाई अनलाइन लोपारिदिनु हुन्थ्यो होला मेरो गीतको यस्तो खालको लय बिगारिदिने भनेर धन्न त्यो सुविधा चाहिँ अहिले यो हाम्रो जुकरबर्ग भाइले अहिलेसम्म आविष्कार गरेका छन् पछि त के हो नि टाढैबाट अब अनलाइन नै लोपार्नु पाउने खालको अप्सन राखिदिएको भए सजिलो हुन्थ्यो नि मलाई पनि कतिले लोपारिदिन्थ्यो होला म पनि फलाना चिलाना ढिम्कनालाई कतिबाट लोपारिसकेको हुन्थेँ तर बिस्तारै बिस्तारै त्यो पनि अब के भन्छ त्यसको अप्सन पनि आउँछ होला जिन्दगी सारा र मोटर गाडीमा सारा रहेछ जिन्दगी के छ साथीहरू अब यो हिउँ पर्यो अब हिउँ सफा गर्नुपर्छ काममा दुःख छ भनेर यो एकदम मनलाई दुखी बनाएर यो दुःख पाइयो भनेर त्यो पनि गर्नु हुँदैन यो पनि एउटा कर्म हो कर्म गर्नुपर्छ मलाई के भन्छ जो बाइडनले जबरजस्ती मेरो कनपट्टिमा बन्दुक राखेर तैँले यो गर्नुपर्छ त यहाँ बस्नैपर्छ भनेको भने होइन यो मेरो आफ्नै के भन्छ चोइस हो होइन त्यस कारणले यहाँ दुःख पाइयो यहाँ त्यहाँ भनेर त नकारात्मक सोच बनाउनु भन्दा हिउँ पर्यो तम्मै भयो म अब यो हिउँ रोकेपछि मौसम राम्रो भएपछि म क्यामेरा लिएर फोटोग्राफीको लागि निक्लिन्छु भनेर बरु एकदम पोजिटिभ थट बनाउनु पर्छ होइन म चाहिँ त्यसो गर्छु अब ममतामा अल्झिरहेको एउटा जीवन म आसमा अल्झिरहेको एउटा जीवन यो मभन्दा अगाडि एउटा ट्रकले हिउँ सफा गरिराखेको छ देखिरहनु भएको छ र प्लस त्यसले के गरिरहेको छ भने पछाडिबाट चाहिँ त्यो मिलबाट त्यो चामल झारे जस्तो बालुवा के भन्छ नुन छर्किँदैछ पछाडिबाट यता साइडबाट हिउँ सफा गरिराखेको छ म यस्तो बेला यसको धेरै क्लोजमा जानु हुँदैन के भन्छ डिस्टेन्स मेन्टेन गर्नुपर्छ हिउँ त होइन फब्रेको डङ्गुरा माया भए अमिलो अङ्गुरा हङकङ पोखरा निर्मोही आफ्नो गोचर हे हङकङ पोखरा निर्मोही आफ्नो गोचर अब
अब यहाँबाट म निक्लिनु पर्ने हुन्छ। यहाँबाट मेरो घरको जाने बाटो, यहाँबाट यो स्टेपिङ स्टोन्स रोडबाट राइट लिएर जानुपर्ने हुन्छ। स्लो डाउन ल। यो चाहिँ म यहाँबाट 1 मिनटको लगभग 1 मिनटकै डिस्टेन्समा म घर पुग्छु। हेर्नु साथीहरू, यो ठाउँ मलाई सबैभन्दा मनपर्ने ठाउँ हो। यो ठाउँमा चाहिँ त टनेलभित्र छिरे जस्तै हुन्छ। अब यो चाहिँ विन्टरमा हिउँको टनेलमा छिरे जस्तो हुन्छ। त्यस्तै गरी अब पछि समरमा फलमा चाहिँ अब रुखहरू यस्तो फलुवा पलाएर होइन, यो यति ठाउँ चाहिँ एकदम मलाई मनपर्ने ठाउँ हो क्या। हेर्नुहोस् त कस्तो रमाइलो, कस्तो राम्रो यो हिउँको यो देखिरहेको छ दृश्यहरू। अब घरमा गएर मर्ने गरी अब हिउँ सफा गर्नुपर्ने होला। त्यो पहिला हामी सानो हुँदाखेरि त्यो ट्रकमा माउ खोला नुनसरी खोलामा ट्रकमा हाम्रो त्यो मजदुर दाजुभाइहरूले त्यो बेल्चाबाट बाल्लोबाट ट्रकमा लोड गर्थ्यो। अब अहिले त त्यो पनि मेसिनले गर्दो रहेछ लोड गर्ने काम पनि। अहिले मैले ठ्याक्कै त्यस्तै गर्नुपर्ने हुन्छ। बालुवा खोलाको बालुवा उगाए जस्तै मेरो त्यो ड्राइभ गएको हिउँहरू मैले सफा गर्नुपर्ने हुन्छ। हेर्दै हुन्छ होला साथीहरू, यस्तै छ जिन्दगी सारा र मोटर गाडीमा। घर पनि अब आउने बेला भयो। भगवान्, मैले त अब यो गाडीभित्र छिराउने छैन। अब म एकछिन अब यो मैले बाटोमै गाडी राख्नुपर्ने हुन्छ। किनभने यहाँ हेर्नुहोस् त मेरो घर, अनि यहाँनिर अब यो पार्किङ लट पनि अब सफा गरेको छैन। मैले नै सफा गरेर अब गाडी छिराउनु पर्ने हुन्छ। ल है त, अहिले भरे म यो मेरो ड्राइभवेको हिउँ सफा गरेको पनि तपाईँहरूलाई देखाउँछु। ल गाइज, थ्याङ्क्स फर वाचिङ। यो चाहिँ अहिले गाडी मात्रै आँट्ने खालको जस्तो हिउँ बनाउने सफा गर्ने, अनि भरे चाहिँ अरू गर्दै यतिमा गाडी मात्रै आँट्यो भने हुन्छ। यो जिन्दगी यो उत्सव भन्ने गीत गाइदिनु न। जिन्दगी यो उत्सव भन्ने गीत गाइदिउँ। जिन्दगी यो उत्सव हो, वरदान ईश्वरको, सृष्टिका सिर्जना यसको। माई डियर माई लभलाई आज काम गरेर आउनुभएको, काममा पनि हिउँ सरेर आउनुभएको अरे। यहाँ पनि साथीलाई गाह्रो छ जिन्दगी। साथीहरू हेर्नुहोस्, हाम्रो यहाँ मेल बक्स थियो। मेल बक्सलाई पनि हिउँले पुरेछ। यो लड्यो। यसको बेस हो, यो यसको बेस लडेछ। हेर्नु त हाम्रो मेल बक्स तरुल खोसे यस्तो खोस्नै पर्छ। अब हल्का गाडी मात्रै पस्ने ठाउँ भयो भने पनि भरे बाँकी चाहिँ मेसिनले गर्छु। गाडी ट्याक्क बस्ने खालको हिउँ सफा गरियो। गाडी गाह्रो छ मेरो बुढोलाई।
रातभरि काम गरेर आयो। उठाइदिनु न। मेल बक्स लडेको अवस्था फेरि भरे देख्दैन भनेर। अच्छा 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 साथीहरू, यहाँ चाहिँ अमेरिकामा यो मेल बक्स प्रत्येक घरमा हुन्छ। अनि यसमा चाहिँ के हुन्छ भने यो मेल बक्स चाहिँ छुने अधिकार चाहिँ सम्बन्धित घरधनीको हुन्छ कि त यो सरकारी मेल बक्स चिठीपत्रहरू डेलिभर गर्ने हुन्छ नि युएसपिएसको कर्मचारी प्लस घरधनी भन्दा बाहेक अरूको हुँदैन। त्यस कारणले अरूतिर गएर पनि यो मेल बक्सलाई छुने यो भित्र तपाईँको पर्सनल के भन्छ इन्भिटेसनहरू लाउने काम चाहिँ नगरिदिनु होला। यो एकदम इलिगल हो। तपाईँको नेबरहुडमा यदि तपाईँ आफ्नो बच्चाहरूको केही कुराको अब बर्थडे सड्डेको अब इन्भिटेसनले दिनुपर्छ भने पनि बरु साइडमा यसरीमा प्लास्टिकमा केमा लगाएर धुनाइदिनुहोस्। यसरी यो खोल्ने अधिकार चाहिँ कि त सम्बन्धित घरधनीको हुन्छ प्लस युएसपिएसको त्यो कर्मचारीको मात्र हुन्छ। त्यस कारणले यो कुरा चाहिँ एकदम खैरीहरूले चाहिँ यसलाई चाहिँ अलिकति सिरियस कन्सर्नले लिएको हुन्छ। ख्याल ठट्टा नगर्नु होला। थ्याङ्क यू। यो टोपी चाहिँ हाम्रो पहिला ससुरा बाबा अमेरिका आउँदाखेरि सँगै किनेको अनि उसको लागि एकदम डियरेस्ट एन्ड नियरेस्ट क्लोज टु हार्ट छ अनि सधैँ लाउनुहुन्छ।